झिनो अङ्कले बढ्यो नेप्से हाइड्रो समूह सर्वाधिक घट्दा नन लाइफको समूह सबैभन्दा धेरै बढ्यो। सोमबार शेयर बजार झिनो अङ्कले बढेको छ। सोमबार शेयर कारोबार मापक नेप्से परिसूचक 0.27 अङ्कले बढेर 2947.69 बिन्दुमा पुगेको छ। कुल 226 वटा कम्पनीको 1,56,81,184 किता शेयर खरिद बिक्री हुँदा 9,29,05,54,155 रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबार भएका 13 उपसमूह मध्ये 7 वटा उपसमूहको शेयर बढेको छ भने बाँकी 6 वटा उपसमूहको शेयर घटेको छ। आज हाइड्रो पावर समूह 2.54% घटेको छ। यता नन लाइफ इन्सुरेन्स समूह भने 1.48% बढेको छ। घोडी घोडा र युनिक नेपाल लघुवित्त मर्ज हुँदै डाक्यो विशेष साधारण सभा। घोडी घोडा लघुवित्त वित्तीय संस्था लिमिटेडले विशेष साधारण सभा आह्वान गरेको छ। संस्थाले घोडी घोडा लघुवित्त वित्तीय संस्था लिमिटेड र युनिक नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड बीच गाभ्ने गाभिने मर्जर सम्बन्धी निर्णयको लागि असोज 16 गते शनिबार होटल रुबस बैया बेहडी धनगढी कैलालीमा विशेष साधारण सभा गर्ने भएको हो। दुवै संस्था बीच गत कार्तिक 21 गते गाभिने सम्झौतामा प्रारम्भिक हस्ताक्षर भएको थियो। घोडी घोडा लघुवित्त वित्तीय संस्था लिमिटेड र युनिक नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड 1:0.50 को अनुपातमा मर्ज हुन लागेका हुन्। विशेष साधारण सभाले मर्जर सम्बन्धी प्रस्तावहरू पारित गर्नेछ। घोडी घोडा लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी हो भने युनिक नेपाल लघुवित्तले हालसम्म शेयर जारी गरेको छैन। नेप्सेमा 2 ब्याङ्कको ऋणपत्र सूचीकृत थपियो 40,73,000 किता इकाइ। नेपाल स्टक एक्सचेन्जमा सोमबार 2 वटा ब्याङ्कको ऋणपत्र सूचीकृत भएको छ। एनआइसी एसिया ऋणपत्र 2088 को 15,73,872 किता ऋणपत्र र राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको 8.5% आरबीबीएल डिबेन्चर 2083 नामको 25 लाख किता ऋणपत्र सोमबार नेप्सेमा सूचीकृत भएको हो। HIDCL को हकप्रद माटफाट 3,62 लाख किता शेयर लिलामीमा आउने। हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड HIDCL ले साउन 5 गतेबाट भदौ 8 गते मंगलबारसम्म निष्कासन तथा बिक्री खुल्ला गरेको हकप्रद शेयर बाँडफाँड भएको छ। कम्पनीले 1:1 अनुपातमा 100 रुपैयाँ अंकित दरका कुल 11 करोड किता हकप्रद शेयर निष्कासन गरेको थियो। उक्त अवधिभर ऋतपूर्वक आवेदन दिने 1,96,424 जना शेयर धनीहरूलाई 7,37,70,276 किता शेयर बाँडफाँड गरिएको कम्पनीले जनाएको छ। अब कम्पनीले बिक्री नभएको 3,62,29,724 किता अवितरित हकप्रद शेयर लिलाम बडावड गरी बिक्री खुल्ला गर्नेछ। सिद्धार्थ क्यापिटलले 40% लाभांश वितरण गर्ने डाक्यो साधारण सभा। सिद्धार्थ क्यापिटल लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको भदौ 17 गते बिहीबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार यस कम्पनीको 10औं वार्षिक साधारण सभा असोज 18 गते सोमबार सिद्धार्थ क्यापिटल लिमिटेड नक्साल काठमाडौँमा साँझको 4 बजेबाट सुरु हुनेछ। सभामा सञ्चालक समितिले प्रस्ताव गरे बमोजिम चुक्ता पुँजीको 40% नगद लाभांश वितरण गर्न स्वीकृति प्रदान गर्ने प्रस्ताव पेश हुनेछ। अप्पर तामाकोसीले डाक्यो 2 आर्थिक वर्षको साधारण सभा असोज 4 गते बुक क्लोज। अप्पर तामाकोसी हाइड्रो पावर कम्पनी लिमिटेडले गत 2 आर्थिक वर्षको वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको भदौ 17 गते बसेको सञ्चालक समितिको बैठकले 12औं र 13औं वार्षिक साधारण सभा असोज 19 गते गर्ने निर्णय गरेको हो। उक्त साधारण सभा नेपाल विद्युत प्राधिकरण दरबार मार्ग काठमाडौँमा बिहान 11:30 बजेबाट सुरु हुनेछ। कम्पनीले साधारण सभा प्रयोजनका लागि असोज 4 गते एक दिनका लागि बुक क्लोज गर्ने निर्णय गरेको छ। असोज 1 गते 2 गते र 3 गते नेप्सेमा कारोबार बन्द हुने भएकाले भदौ 31 गतेसम्म नेप्सेमा कारोबार भई कायम हुने शेयर धनीहरू मात्र सभामा सहभागी हुन सक्नेछन्।
4 कम्पनीको सेयरमा कर्नरिङ भएको भन्दै लगानीकर्ताको उजुरी छानबिन गर्न माग। लगानीकर्ता ध्रुव प्रसाद भट्टले विभिन्न 4 कम्पनीको उदाहरण दिँदै इनसाइडर ट्रेडिङ र कर्नरिङ सम्बन्धी छानबिनको माग गर्दै सेबनमा उजुरी दिएका छन्। अधिकांश पब्लिक कम्पनीहरूले जारी गर्ने सूचनाहरू हप्तौं अघिबाट चुआउट भई बोर्ड व्यवस्थापनमा रहेका आफन्तहरूले सेयर कर्नरिङ गर्ने र सूचना जारी गरे पश्चात बिक्री गरी साना लगानीकर्ताहरूलाई फसाउने काम हुँदा पनि धितोपत्र बोर्ड आँखा चिम्लेर बसेको उजुरी पत्रमा उल्लेख छ। उनले अरुण भ्याली हाइड्रोको 50% हकप्रदको घोषणा हुँदै रिडी हाइड्रो पावरको रैराङ हाइड्रो पावरमा रहेको लाखौं किता होल्डिङ बिक्री गरेर प्रति शेयर आम्दानी 100 रुपैयाँ भन्दा माथि आउने, रैराङ हाइड्रो पावर 100 रुपैयाँ भन्दा माथि प्रति शेयर आम्दानी आउने हल्ला गरिएको, रिडी हाइड्रो पावरसँग 1 किता बराबर 1 स्वाप रेसियोमा मर्जरको घोषणा हुँदै र अप्पर मोदी हाइड्रो पावरको कम्पनीको 50% हकप्रद घोषणा हुँदै भन्ने सूचना चुआउट भएको उदाहरण दिएका छन्। लगानीकर्ताको माग सम्बोधन गर्न सेबन सकारात्मक मंगलबार अर्थमन्त्रीसँग वार्ता हुने। शेयर धितो कर्जाको सीमाको विरोध गर्दै आन्दोलनरत लगानीकर्ताहरू र नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबनका बीच आज सोमबार वार्ता भएको छ। लगानीकर्ताहरूको मागप्रति सेबन सकारात्मक देखिएको छ। पुँजी बजार सुधार सङ्घर्ष समितिले राखेका मागहरू सेबनमा नयाँ अध्यक्ष नियुक्त भएपछि सम्बोधन गरिने छलफल भएको समितिका संयोजक रोहन कार्कीले बताएका छन्। आन्दोलनरत लगानीकर्ताहरूलाई अर्थ मन्त्रालयले पनि वार्ताका लागि बोलाएको छ। भोलि मंगलबार अर्थमन्त्री जनार्दन शर्मासँग वार्ता हुने भएको हो। 300 ले बढ्यो सुनको भाव, 5 रुपैयाँले बढ्यो चाँदी। सोमबार सुनको मूल्य तोलामा 300 रुपैयाँले बढेर तोलाको 90,600 रुपैयाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 1,200 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। यदि एउटा पनि लगानीकर्ताहरूलाई केही पनि भयो भने भोलिका दिनमा आगो बल्छ। यति लेखेर राख्नुहोस्, यदि कसैको चुलो निप्छ भने उहाँहरूको पनि राजनीतिक करियर निप्छ। अब जबसम्म कोही लगानीकर्ता मर्दैन तबसम्म उहाँहरूले सम्बोधन नगर्ने, बुक बिल्डिङको नाममा साधारण सोझा साझा लगानीकर्ताहरूलाई तपाईँले ठग्ने, त्यस्तो पनि काम गर्न दिन्छौँ। बुक बिल्डिङ तत्काल खारिज गर्नु पर्यो। जसले 100 रुपियाँमा ल्याउँछ ल्याओस् आइपिओ, जसलाई ल्याउनु छैन नल्याओस्। मार्केट सधैँ बढिरहनु वा घटिरहनुको यहाँ सवाल छैन। यहाँ सवाल छ कि मार्केटमा तपाईँको इन्टरभेन्सन कतिको राम्रो छ। 12 करोड पनि किन दिने? त्यो 12 करोड पनि बरु छोडिदिँदा हुन्छ नि, त्यसलाई पनि बन्द गरिदिँदा हुन्छ। मार्केटमा 131 होइन, एकजनालाई पनि गाह्रो पर्छ भने त्यसको लागि दिपेन्द्र अग्रवाल चाहिँ उभिन्छ। नन प्रोडक्टिभ सेक्टरहरूमा खर्बौँ रुपियाँ गएको छ, जग्गाहरूमा खर्बौँ रुपियाँ गएको छ, त्यसलाई चाहिँ रोकिँदैन। सेयर बजार नै किन? क्वेसन यहाँ हो, नियामक निकायको इन्टेन्सन के हो? उहाँहरूले के सोचिरहेछ बजारप्रति? जुन ठुलाहरूलाई तपाईँले भन्नुभयो तिनीहरूलाई त 3200 मा बेच्न ब्याङ्कहरूले मजबुर गरिदियो। तिनीहरू त 3200 मा बेचेर निस्किसके। फसेका को छन्? साना लगानीकर्ता। भने यो आन्दोलन कसको लागि हो? सानोको लागि कि ठुलोको लागि? अहिलेको बुक बिल्डिङ मेथडबाट थुप्रै नटवरलाल कम्पनीहरू आउँछन्, तिनीहरूले सेयर भिडाउँछन्, पैसा उठाउँछन् अनि गायब भइदिन्छन् हैन। अनि देश छोडेर गएपछि तपाईँ के गर्ने? तपाईँ हामी के गर्ने? देश गरिब छ, गरिबै रहनु पर्यो। यहाँबाट एउटा पनि वारेन बफेट, एउटा पनि बिल गेट्स, एउटा पनि अम्बानी जन्मिनु भएन। यिनीहरूलाई ठिक पार्नुपर्छ। पैसा कसरी कमाइस्? म 50,000 को जागिरे साले त्यसले अरब रुपियाँ कमाउने, नियम मैले बनाउने, अरब त्यसले कमाउने भन्ने त्यो एउटा ढा मानसिकता, त्यो दरिद्र मानसिकताले गर्दा यस्तो भइरहेछ। ती सङ्गठनहरूको कुनै भ्याल्यु नै छैन। जुन 4 जना मिलेर एउटा कोठामा एकअर्कालाई तपाईँको माला लगाएर तिलक लगाएर जुन नेता बन्छन् नि, त्यो लगानीकर्ताका नेता छैन। एउटा सङ्गठनको अफिसको कन्ट्याक्ट नम्बर भनिदिनुहोस् त, यो नम्बरमा मैले मेरो समस्या राख्न सक्छु फोन गरेर। छ कुनै? त्यस्तो नभएपछि त्यो कहाँबाट त्यो सङ्गठन भयो? हजुर कसको सङ्गठन? मैले 1 रुपियाँ पनि 1 रुपियाँ पनि लोन लिएको छुइनँ र यदि मेरो नाममा 1 रुपियाँ पनि लोन पायो भने त्यसको सट्टा 1 करोड रुपियाँ दिन्छु। म यो मार्केटमा प्यासनेट भएर लाग्यो हो, पैसा कमाउन आएको होइन। यदि कर्नरिङ गरेछ भने समातेर जेलमा हाल्नु पर्यो नि। कसैले कालो धन लगाएको छ भने जेलमा हाल्नुहोस् नि। त्यसको लागि बाजा किन बजाउनु पर्यो आएर मिडियामा?